नमस्ते। तपाईँहरूले चाहिँ कफ सिरपले गर्दाखेरि चाहिँ इन्डियामा चाहिँ 14 जना बच्चाहरूको मृत्यु भयो भनेर चाहिँ न्युजहरू सुन्नुभएको होला। आज चाहिँ यसको बारेमा चाहिँ हामी खुलासा गर्नेछौँ। अब अहिलेसम्मको इन्भेस्टिगेसन अनुसार चाहिँ कोल्ड्रिफ नाम गरेको सिरप जुन चाहिँ स्ट्रेसन फार्मास्युटिकलले बनाउँथ्यो त्यसमा चाहिँ यो इथाइलिन र डाइथाइलिन ग्लाइकोलको मात्रा चाहिँ बढी भएको चाहिँ देखिएको छ। र यो केमिकलहरू चाहिँ खासमा चाहिँ स्टेबलाइजरको रूपमा कुनै पनि औषधिलाई चाहिँ लामो समयसम्म चाहिँ ड्यामेज हुन नदिनको लागि चाहिँ युज गर्ने केमिकल हो यो चाहिँ। तर पछिल्लो समय चाहिँ यो चाहिँ अब मेडिसिनल युजको लागि चाहिँ अलिकति डेन्जरस हुने भएर चाहिँ ब्यान गरिएको थियो र यही ब्यान गरिएको केमिकल चाहिँ देखिएको भन्ने पुष्टि भएको छ। त्यो केस भइसके पछाडि चाहिँ त्यो इन्डियाको सर्टेन प्रदेश र इन्डियाको अरू अथोरिटिजहरूले चाहिँ अब त्यो फार्मास्युटिकल र त्यो प्रडक्टहरू ब्यान गर्ने चाहिँ गरिरहेको छ। नेपालको पनि औषधि व्यवस्था विभागले चाहिँ त्यो स्ट्रेसन फार्मास्युटिकल र त्यस सम्बन्धी आउने सबै प्रडक्टहरू चाहिँ पहिलेदेखि नआएको र पछि पनि नआउने गरी चाहिँ ब्यान गरेर चाहिँ स्पष्टीकरण दिइसकेको छ। तर पनि यो चाहिँ एउटा चाहिँ बिग क्वेसन हो यो अथोरिटिजहरूको लागि। किन भन्दाखेरि चाहिँ औषधि प्रडक्सन भनेको चाहिँ यो त एउटा लामो प्रोसेस हुन्छ। तपाईँको ड्रग प्रडक्सन, ड्रग क्वालिटी कन्ट्रोल, ड्रगको क्वालिटी एस्युरेन्सदेखि लिएर चाहिँ हरेक र मेटेरियलदेखि लिएर तपाईँको बनिरहेको इन प्रोसेस मेटेरियलदेखि लिएर बनिसकेको फाइनल प्रडक्ट जस्तो प्याकेजिङ मेटेरियलदेखि लिएर सबै कुराको चाहिँ इच स्टेपमा चाहिँ गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। र यति हुँदाहुँदै पनि चाहिँ त्यो प्रडक्ट चाहिँ मार्केटमा आएर चाहिँ तपाईँको चाहिँ यस्तो घटना चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ यो चाहिँ एउटा क्वेसन हो। अब यसमा चाहिँ अब यो एक्सिडेन्टली पनि हुनसक्छ या फेरि चाहिँ कसैले चाहिँ पैसाको लागि चाहिँ इभन फार्मास्युटिकल्स अथवा त्यो सम्बन्धित अथोरिटिजहरूले पनि चाहिँ त्यो मिसयुज सिस्टमको मिसयुज गरेर पनि चाहिँ यो घटना चाहिँ घटेको चाहिँ देख्न सकिन्छ। र अर्को भनेको यसमा चाहिँ अब डक्टरले चाहिँ अब रङ प्रिस्क्रिप्सन लेखेको हो कि अब त्यो कफ नभइकन चाहिँ कफ सिरप प्रिस्क्राइब गरेको पनि हुनसक्छ अथवा त्यो बच्चामै चाहिँ अलरेडी चाहिँ अन्डरलाइङ इन्फेक्सन्सहरू पनि भएको हुनसक्छ। अब यो फार्मासिस्टहरूको पनि रोल चाहिँ यसमा चाहिँ आउँछ। अब फार्मासिस्टहरूले चाहिँ जुन चिल्ड्रेनहरू थियो उनीहरूको चाहिँ ड्रग इन्टरेक्सनदेखि लिएर त्यो डोजिङका कुराहरूदेखि लिएर सबै कुरा चाहिँ त्यो फार्मासिस्टको चाहिँ अब रङ डिस्पेन्सिङले रङ काउन्सिलिङले गर्दाखेरि पनि चाहिँ यो घटेको चाहिँ हुनसक्छ। यो कुराहरूलाई चाहिँ पछि हुन नदिन चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मेन कुरा भनेको त अथोरिटिजहरू चाहिँ एकदमै अनेस्ट हुनु पऱ्यो र एकदमै टाइट खालको चाहिँ अथोरिटी हुनु पऱ्यो। र यो जुन सप्लाई चेनदेखि लिएर डिस्पेन्सिङदेखि लिएर एडमिनिस्ट्रेसनसम्मको सबै ठाउँमा चाहिँ क्वालिफाइड पर्सनलहरूको चाहिँ रोल हुनुपर्छ। र अर्को चाहिँ मेन या मिसिङ कुरा के छ भन्दाखेरि फार्माको भिजिलेन्स। जस्तै औषधि बनेर एडमिनिस्ट्रेसन गर्नु मात्रै चाहिँ त्यो प्रोसेसमा पर्दैन। फार्माको भिजिलेन्स भनेको चाहिँ तपाईँको चाहिँ कुनै पनि औषधिले चाहिँ औषधि खाइसके पछाडि केही वर्ष पछाडि अथवा लङ टर्म युजमा चाहिँ त्यसले चाहिँ एडभर्स ड्रग रियाक्सन अथवा इफेक्ट्सहरू चाहिँ देखाउन सक्छ। र यो फार्माको भिजिलेन्स प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ औषधि मार्केटमा आइसक्यो र पेसेन्टहरू बिरामीहरूले खाइसके पछाडि चाहिँ कस्तो खालको एफेक्ट देखाइरहेको छ भनेर चाहिँ त्यो चाहिँ हामीले चाहिँ के गर्नुपर्छ चेकअप गर्नुपर्छ। र यो सिस्टमलाई चाहिँ हामीले राम्रो बनाउनको लागि चाहिँ मोर फार्मासिस्टहरू र मोर क्लिनिकल फार्मासिस्टहरू जसको चाहिँ फार्मास्युटिकल केयरमा चाहिँ दक्षता छ त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रमोट गर्नुपर्छ। र यो फार्माको भिजिलेन्सलाई चाहिँ अझै बेटर बनायो भने चाहिँ नेपालको केसमा त एकदमै फार्माको भिजिलेन्स त छँदै छैन। सो यो कुरामा चाहिँ हामीले फोकस गऱ्यौँ भने चाहिँ पछिल्लो समय चाहिँ यस्ता एडभर्स ड्रग रियाक्सनहरू चाहिँ हामीले चाहिँ रोक्न सक्छौँ।